नमस्कार मेरो प्रिय साथीहरु र मेरो युट्युब च्यानलले हेरिराख्नु हुने सम्पूर्ण सम्पूर्ण भ्युअर्सहरुलाई मेरो तर्फबाट अनि यहाँहरुप्रति म सधैं आभारी रहनेछु। लामो समयपछि आज मैले एउटा भिडियो लिएर आएको छु। यो भिडियो चाहिँ विशेष गरेर हाम्रो आदरणीय गुरु धन बहादुर गुरुङ सर उहाँको लागि मैले यो भिडियो बनाएको, किनकि उहाँसँग मैले बाँसुरी लिएको थिएँ, त्यस कारणले यो बाँसुरी मैले प्राप्त गरेँ भन्नुको लागि र यो बाँसुरी कस्तो छ भनेर म आफै बजाएर हेर्नको लागि पनि हो। तर बाँसुरी कस्तो भनेर चेक गर्ने त्यतिसम्म मेरो ल्याकत चाहिँ होइन, होइन। तैपनि मैले उहाँको बाँसुरी रिसिभ गरिसकेपछि केही फिडब्याक दिउँ जस्तो लागेर मैले यो भिडियो बनाउन गइरहेको छु। मैले उहाँलाई मेसेज गरेको थिएँ मलाई बाँसुरी चाहेको भनेर। उहाँले चाहिँ मेरो मेसेज चाहिँ एकदम पोजिटिभली चाँडै रेस्पोन्स गरिदिनु भयो अनि मैले भने अनुसारको बाँसुरी उहाँले बनाएर मलाई यहाँ पठाइदिनु भयो। यसको लागि म मेरो हृदयदेखि नै आदरणीय हाम्रो धनबहादुर गुरुङ सरलाई म नमन गर्न चाहन्छु। तपाईँको व्यक्ति विशेषको बारेमा त मलाई केही भन्नु छैन, कि तपाईँ आफै त्यतिकै अब्बल त्यतिकै कुशल व्यक्ति हुनुहुन्छ, होइन। र नेपाली म्युजिक इन्डस्ट्रीमा त्यही पनि बाँसुरी वादनमा तपाईँले फेरि अर्को एकदम ठुलो काम गरिरहनु भएको छ। बाँसुरी बनाएर नयाँ बाँसुरी लभरहरूलाई, नयाँ बाँसुरी स्टुडेन्टहरूलाई, नयाँ बाँसुरी बजाउन सिक्न चाहनेहरूलाई बाँसुरी बनाएर यहाँले उत्पादन गरेर उहाँहरूसम्म पुर्याइदिनु भएको छ। यो अत्यन्तै राम्रो काम हो। धेरै कुरा नगरिकन म तपाईँको यो बाँसुरी कस्तो छ म एकचोटि बजाएर देखाउँछु। अनि मलाई त्यस्तो राम्रो त बजाउन आउँदैन, म थोरै थोरै यो पाँचवटा बाँसुरी म बजाउने कोसिस गर्नेछु। यो डीको चाहिँ एकदम ठुलो छ, होइन, सायद म बजाउन मैले कोसिस गरेको छैन, सक्दिनँ। तै पनि भएछ भने म आई विल ट्राई माई बेस्ट। अनि उहाँले मलाई अर्को कुरो चाहिँ यो ब्याग हुन्छ, होइन, यो ब्यागमा चाहिँ पाँचवटा अट्ने ब्याग पठाइदिनु सर भनेको थिएँ मैले, होइन, अनि चारवटा मात्रै अटेछ, होइन, यो ब्यागमा। अनि के गर्ने भनेर फेरि उहाँले भन्नुभयो। अनि ठिकै छ, अर्को पनि गरिदिनुहोस् न भनेको। जति बाँसुरीको प्राइस हो त्योभन्दा फाल्टो चाहिँ उहाँले मलाई उपहार स्वरूप नै दिनुभएको, यो एउटा बाँसुरीको बोक्ने सानो ब्याग हो, होइन। अनि दुईवटा छ मसँग, एउटा यो एउटा दिनुभएको छ यो, अनि पाँचवटा बाँसुरी। एकदमै मिठो आवाज छ हाम्रो धनबहादुर गुरुङ सरको बाँसुरी। यो चाहिँ गुरुङ फ्लुट हो, होइन, यहाँनिर गुरुङ फ्लुट लेखिएको छ। म तपाईँहरूलाई डिस्क्रिप्सनमा अथवा स्क्रिनमा म उहाँको नम्बर पनि राखिदिन्छु, तपाईँहरूले पनि उहाँको बाँसुरी किनेर प्रोसेस गर्न सक्नुहुनेछ भन्दै धेरै कुरा नगरिकन म एउटा बाँसुरी बजाउन चाहन्छु। म पहिला चाहिँ म डी सार बजाउँछु, है, यो उहाँको बाँसुरीको ट्युन कस्तो छ, होइन, म थोरै बजाउँछु। म यो पहिलोचोटि बजाएको हो यो डी अनि डी सार, होइन, बेस चाहिँ योभन्दा तलको बाँसुरी चाहिँ मैले बजाएको छु, ई बेसहरू एफ बेसहरू, होइन। त्यही भएर यो चाहिँ कठिनै हुन्छ, राम्रो सुर ननिस्किन सक्छ। तै पनि थोरै चेक गर्छु, तपाईँहरूले सुनिदिनु होला कस्तो छ उहाँको बाँसुरी, होइन। मेरो चाहिँ ल्याकत छैन कि उहाँको बाँसुरी कस्तो छ भनेर कम्पेयर गर्ने अरूसँग, यो दाज्ने, होइन, त्यो चाहिँ मसँग त्यो क्यापेसिटी छैन। त्यही भएर मैले उहाँको बाँसुरीको आवाज कस्तो छ, आफूलाई मिठास लागेको छ कि छैन भन्ने कुरा मात्रै मैले तपाईँहरूलाई प्रस्तुत गर्न लागेको हो, यहाँहरूले अन्यथा नलिनु होला है। ओके, सुरु गर्छु म। पहिला म सानो बजाउँछु कस्तो हुँदो रहेछ, कस्तो आइरहेको छ। अत्यन्तै मिठो, अत्यन्तै मिठो आवाज छ। बेसको बाँसुरी बजाउनुको मजै अर्को हुन्छ, होइन। म एकचोटि सादेखि सातसम्मको
नोटमा बजाउने कोसिस गर्छु, कस्तो हुन्छ तपाईँहरूले सुनिदिनु होला है त। अत्यन्तै मिठो लाग्यो मलाई, थ्याङ्क यू हाम्रो धनबहादुर सर, यहाँलाई यस्तो राम्रो बासुरी मेरो लागि यहाँले पठाइदिनु भयो। अब म यसपछि डी चेक गर्छु म, होइन म यो डी बेसको बासुरीलाई थोरै सार नोट लगाउने प्रयास गर्छु। मैले पहिला बजाएको छ नि यो बाँसुरी, त्यही भएर एकदम कठिनै छ यो बाँसुरी बजाउनलाई, त्यत्तिकै हुँदैन, एकदम ठुलो मेहनत गर्नुपर्ने हुन्छ। म पछि कोसिस गरेर म यहाँहरूलाई अरू बजाएर सुनाउनेछु, आज चाहिँ सानो मात्रै लगाउने कोसिस गर्छु है। एकदम मिठो छ, अब म पर नोट लगाउँछु। अत्यन्तै मिठो छ, थ्याङ्क यू हाम्रो धनबहादुर सर, तपाईँले मलाई यति राम्रो बाँसुरी पठाइदिनु भयो। अब म अर्को, मसँग जी बेस र जी सार्फ छ, अनि डी सार्फको सानो ट्रेबल बाँसुरी मसँग छ। अब म यो तिनवटा बनाउँछु है। पहिला चाहिँ म जी ट्राई गर्छु, होइन ओके, पहिला चाहिँ म जी ट्राई गर्छु। उहाँको बाँसुरीमा चाहिँ यो स्केलहरू लेख्नुहुन्न रहेछ, म यो चाहिँ यो भिडियो मार्फत उहाँलाई म सजेस्ट गर्न चाहन्छु। हुन त उहाँको विचार हो, तैपनि मलाई लागेको कुरा मैले उहाँलाई भनेको, प्रोफेसनल बजाउने मान्छेलाई त कुन स्केल भनेर थाहा हुनसक्छ, भइहाल्छ होइन। तैपनि यो बाँसुरीमा यहाँले यो स्केल पनि यहाँनिर राखिदिनु भएको भए अझ उत्कृष्ट हुन्थ्यो भन्ने मेरो विचार मात्रै हो, यसलाई अन्यथा नलिनु होला। म यो बाँसुरी कोसिस गर्छु है बजाउने। मिठो छ, वाह एकदमै राम्रो छ। म यो जी बेसबाट म एउटा गीत बजाउने कोसिस गर्छु, कस्तो हुँदो रहेछ सुनिदिनुहोस् है। त्यस्तो बजाउन त आउँदैन तर म कोसिस गर्छु। मिठो छ, मलाई चाहिँ एकदम राम्रो लाग्यो। म अब उहाँको जी सार्फ, म यो उहाँको यो जी सार्फको अब ट्राई गर्न गइरहेको छु।
एकदमै मिठो छ आवाज मलाई एकदमै मिठो लाग्यो अरुलाई अब कस्तो लाग्छ त्यो चाहिँ थाहा भएन हैन मलाई चाहिँ राम्रो लाग्यो यहाँहरुलाई पनि गुरुङ फ्लुट मन पर्छ भने किन्नु चाहनुहुन्छ भने हाम्रो गुरुङ फ्लुट बनाउनु हुने आदरणीय सर धन बहादुर गुरुङसँग यहाँहरुले कन्ट्याक्ट गर्न सक्नुहुनेछ है मलाई त्यति राम्रो बजाउन आउँदैन हैन तर पनि मेरो लागि चाहिँ यो बाँसुरी एकदम उपयुक्त छ एकदमै राम्रो छ थ्यांक यू सो मच फेरि पनि म अब चाहिँ भएको यो डी साफ को सानो बाँसुरी छ मसँग म यो बाँसुरी बजाउन गइरहेको छु एकचोटी तपाईले सुनिदिनु होला है मिठो लाग्यो यहाँबाट म एउटा गीत बजाउँछु थ्यांक यू सो मच यो थियो
के जानकारीको लागि मैले यो भिडियो बनाएको थिएँ. हाम्रो चाहिँ आदरणीय धनबहादुर गुरुङ सरजीको लागि, अनि साथै बिगिनर्स साथीहरू जसलाई बाँसुरी बजाउन अत्यन्तै रुचि छ उहाँहरूको लागि पनि हो. म तपाईँहरूलाई डिस्क्रिप्सनमा अथवा स्क्रिनमा हाम्रो धनबहादुर गुरुङ सरको म नम्बर राखिदिनेछु. तपाईँहरूले त्यो नम्बरमा कन्ट्याक्ट गरेर उहाँको बाँसुरी लिन सक्नुहुनेछ. अत्यन्तै राम्रो. मेरो खासै अरू त केही भन्नु छैन होइन यो बाँसुरीको विषयमा. मलाई चाहिँ राम्रो लाग्यो, अत्यन्तै राम्रो लाग्यो. हाम्रो आदरणीय सर धनबहादुर गुरुङलाई म हृदयदेखि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु. तपाईँले गर्ने जुन रेस्पोन्स, तपाईँको व्यवहार, तपाईँको वचन, तपाईँको त्यो हुन्छ नि एउटा लोयल होइन मान्छेको त्यो देख्दाखेरि मलाई होइन साँच्चै नै म एकदमै तपाईँप्रति म प्रभावित भएँ. थ्याङ्क यू सो मच धनबहादुर गुरुङ सर. हामी त सधैँ साथमा रहने नै छौँ होइन, पेसागत रूपमा यो क्षेत्रमा नभए पनि हामी पनि बाँसुरीलाई अत्यन्तै माया गर्ने मान्छे भएको हुनाले हामी यसकै हेरिफेरीमा छँदैनछौँ. थ्याङ्क यू सो मच यहाँलाई. सम्पूर्ण मेरो साथीहरू जसले यो भिडियो हेर्नु भएको छ यहाँलाई पनि धेरै धेरै धन्यवाद. सेयर गरिदिनु होला होइन, तपाईँलाई जस्तो लाग्छ त्यस्तै कमेन्ट गरिदिनु होला. मैले यो बाँसुरीको चाहिँ पहिलो भिडियो बनाएको हुनाले यसरी मलाई त्यति केही राम्रोसँगले भन्न नआएको हुनसक्छ. त्यसको लागि म यहाँहरू सम्पूर्ण क्षमा चाहन्छु. अरू त खासै केही छैन. यहाँहरूले मैले राखेको नम्बरमा कन्ट्याक्ट गरेर गुरु फ्लुट किन्न सक्नुहुनेछ. थ्याङ्क यू सो मच गाइस. अब हामी फेरि पनि अर्को भिडियोमा भेट्दै गरौँला. यहाँहरूलाई मन पऱ्यो भने मेरो भिडियो सेयर गरिदिनुहोस्, मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् होइन. म अझै अरू भिडियोहरू राख्नेछु तपाईँहरूमाझ. थ्याङ्क यू सो मच. यहाँहरूको दिन शुभ रहोस्.